बोली आपने भाषा अमर गरी एफएम राम्रो आपने बोली आपने भाषा अमर गरी एफएम राम्रो संतान बे थोपलो तर मेगा हट नै एफएम हाम्रो सामुदायिक विकास तथा सामाजिक न्याय मञ्च हिमाल सबै छोरा काकुरणी भन्छ अमर गरी एफएम तमरो प्यारो रेडियो कार्यक्रम भन्नी छ नामामी तम हमारा गाउँ ठाउँ साना गाउँको कथा कोरोना जाँचको कुरा त ठिक हो तर यो स्कुल खोल्ने निर्णयमा चाहिँ मेरो नोट अफ डिसेन्ट अर्थात असहमति छ तमलाई भेटे पछा त आमा त तमरी पंखा भइरहे पंखा फ्यान के फ्यान जय खाले तमरै प्रशंसा गर्छन् अनि भगीरथी आमालाई त म मन पर्यो भन्यो तमलाई चाहिँ म मन पराउँछु कि नै हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका बारेमा तमरा प्रश्न जिज्ञासामी हाम कार्यक्रममी प्रत्यक्ष रूपमी छलफललाई गर्दछु हाम्रा गाउँ घरतिर अब गायो भयो सुने सासपात भयो मुला भयो चोटो भयो पदुले हुनु नाम झिरौला भयो इसा खाने कुरा गर्भ अवस्थामा खाएपछि पत्तनी कुनै हुने हो कुपत हो यो मान्छेको प्राणै अन्नले बाँचेको प्राण हो र यो अन्न हाम्रा प्रकृतिले दिइरहेको छ हाम्रो घर वरिपरि सबैतिर भनेपछि त्यो चिजमा हामीले यो खानु हो यो नखानु हो भनेपछि हामीले तपाईँको बारेमा गलत धारणा बनायो भने यो कुपथ हो भनेपछि नदीका कारणले बालबालिका कुपोषित हुने खानामा यो कुपथ कोही नै हुनु यस्तो बेला झन् सबै पौष्टिक तत्त्वहरू मिलाएर खुवाउनु पर्छ हरेक आइतबार प्रभात 7:30 बजेपछि 8:15 बजेसम्म अहिले तमले सुनिरहेका एफएम रेडियो स्टेशनबाट प्रत्यक्ष सुन्न जन आइतबार दिनै टिक 1 बजे रे रात 9 बजे पछा इनुई एफएम रेडियो बठियाई पुनः सुन्न सकन्छौ रेडियो कार्यक्रम भन्नी छ नामा सुन सहभागी भयो नमस्कार रेडियो कार्यक्रम भन्नी छन् आमाको 180 भागमी स्वागत छ मै ममता भट्ट र प्राविधिक मित्र तर्कराज भट्टकतिर बठे आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमै केन्द्रित रेडियो कार्यक्रम भन्नी छन् आमा हरेक आइतबार प्रभात 7:30 बजे बठे रेडियो अमरगढी डडेलधुरा रेडियो सुदूरावास डडेलधुरा प्रसरा एफएम चोकुडा डडेलधुरा रेडियो निङ्ला सैनी बैतडी सौगात एफएम बैतडी सामुदायिक रेडियो मेलौली बैतडी रेडियो नयाँ नेपाल दार्चुला सारथी एफएम दार्चुला रेडियो लोकदर्पण तारचुला त्रिवेणी एफएम डोटी रे रेडियो डोटिनी एकैसित प्रत्यक्ष रूपमा प्रसारण हुनेछ यो कार्यक्रमको पुनः प्रसारण आजै दिनमणि 1 बजे रात 9:15 बजे बठेले यिनै जिल्लाका यिनै रेडियो स्टेशनबाट सुन्न सके हो एकासितै यो पुनः प्रसारण कैलालीको रेडियो केएमसी रेडियो पश्चिमावास रेडियो कोसेली बठेले सुन्न सके हो यो जानकारी पाछा आप भन्या भन्ने छन् आमामा आज समेटिने सामग्रीका बारेमा कुराकानी गर्दौ रेडियो कार्यक्रम लहर भन्ने छन् आमाको आज 180 भाग हो कार्यक्रममा आज हम गएका 2 महिना इथ रेडियो कार्यक्रम लहर भन्ने छन् आमामा समेटिएका विषय वस्तु र कथा वस्तुका सार संक्षेप प्रस्तुत अध्यासौ यही भितरी आजसम्म आइपुगन्ज्या भन्ने छन् आमाको साना गाउँको घटनाक्रम कहाँ पुग्यो त नाटक श्रृंखलाका पछिल्ला 10 खण्डको घटनाक्रमलाई संक्षिप्त रूपमा सम्झिने प्रयास गर्दैछौ तस्वैरभरि कार्यक्रम भन्ने छन् आमामा पछिल्ला 2 महिना इथ 171 बठे 179 भागसम्म छलफल अरेका विषय वस्तुको सार संक्षेपलाई प्रस्तुत गर्दैछौ यसितै रेडियो कार्यक्रम भन्ने छन् आमा तमलाई कसो लाग्छ यही कार्यक्रम बठे तमरा व्यवहार परिवर्तनमा कस्या सहयोग पुग्यो आज हम तमैसित कार्यक्रमकै बारेमा कुराकानी गर्दैछौ आजका कार्यक्रममा तम सहभागी हुनका लेखा हाम्रो फोन नम्बर 0964272952 के समय पछाडि फोन अद्दुलै सके हो
आबको करीब 45 मिनट हम तमैसित छलफल अध्यछौं। श्रोता गएको करीब दुई महिना इथ हामीले भन्नेछन् आमाको 171 बठे 179 भागसम्म गर्भ रह्या बठे बच्चा दुई वर्ष हुन्ज्यासम्मको 1000 दिने अवधि मे आमारे बच्चाको स्वास्थ्य रे पोषणका बहुतै सवालनमे छलफल अर्या। यी भितरी हामीले बच्चाको खानपानको सवालमे बहुतै विषय हुन् जसाई 6 महिनासम्मको बच्चा लेखा आमाको दूध सबैले पर्याप्त खाना 6 महिना उमेर पूरा भइसक्या पाछा बच्चालाई खुवाउने माछा मासु र अण्डा लगायतका खानाको मात्रा र तरिका 6 महिना बढी 23 महिना उमेरको बच्चाको खानामी विविधीकरणको महत्व र फाइदाका विषयमी छलफल अर्या। यसै अरबरे घराइसी खाद्यान्न उत्पादनको सवालमी बहुतै विषय हुन् जसै 1000 दिनका परिवारमी घराइसी स्तरमी खाद्यान्न उत्पादनको महत्व र फाइदा तसै अरबर घराइसी स्तरमी खाद्यान्न उत्पादन वृद्धि कि लेखा ग्रामीण नमूना कृषकसित समन्वयको महत्वका बारेमा कुराकानी भयो और स्वास्थ्य आमा समूहको बैठकको सवालमे जोडी बरे गर्भावस्था छुटकेरी एवं 1000 दिनको अवधिमे स्वास्थ्य आमा समूहको बैठकमे जानुका फाइदा 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका सवाल लेखा पालिकाका कार्यक्रम र सेवाका बारेमे स्वास्थ्य आमा समूहको बैठकमे छलफल अरन्ज्या हुने फाइदा र स्थानीय नीति तथा कार्यक्रम निर्माणमे स्वास्थ्य आमा समूहको भूमिका र पहुँचका बारेमे चर्चा अर्या। यसैसित हामीले तमलाई हाम्रो जसो गाउँ बस्ती साना गाउँको रोचक धारावाहिक नाटक श्रृंखलालाई सुनाइ गराइरहेका छौं जहाँ हामीले नियमित पात्र भगीरथी आमा अरूण संगीता विजय जानुका विकास तसैर्वर शर्मिला सिर्जना गोपाल पान्सरा सुना नेत्रलाल लगायतका कथा सुनबर आएका छौं। साना गाउँको घटनाक्रम अहिलेसम्म कसरी अगाडि बढ्यो रे यी पात्रको जीवनमी कि कसा उतार चढाव आया एकै फेर आज नान सम्झने प्रयास अद्दौ। प्रस्तुति मि छन् साना गाउँकै आमा अर्थात हमरी शशिकला आमा। नमस्कार मै भगीरथी आमा साना गाउँको कथा र घटनाक्रमको सार संक्षेप लिएर कार्यक्रम भन्नी छन् आमा लहरनी आजिलै आइसक्या छु। तमारा गाउँ जसै हाम्रो साना गाउँलाई रमाइलो छ। साना गाउँमी मेरा परिवारमी मै भगीरथी मेरा चेला बुहारी विजय रे जानुका तिनरानकी चेली निकिता वाछि मेरो कान्छो चेलो अरुण छु। तसै गर्व र अर्को परिवार छ विकास रे शर्मिलाको पा तिनुन सित विकासकी बहिनी निशा रे तिनरानका एक चेला रे एक चेली छन्। अर्को छ पान्सराको परिवार ता पान्सरा रे चेला बुहारी गोपाल रे सृजना बस्छन्। सृजनाले केही मनाई आगा चेलो जन्माएछ। खास गर्व र यिनै परिवार रे पात्रनका सिरोफेरोका सँगै साना गाउँमी औरलै पात्रनलाई हामीले ट्यामट्याममी भेटिरहन्छु। स्वास्थ्य संस्थाका इन्चार्ज सिनियर अहेब विवेक अनमी संगीता पालिका अध्यक्ष मन्धरी आमा उपाध्यक्ष नेत्रलाल महिला स्वास्थ्य स्वयंसेविका रेणुका रमेश सुना तारा लगायतलाई तमुन चिन्नै आया छौ। यिनै पात्र र परिवेशका सेरोफेरोमी साना गाउँको कथा वस्तु तथा घटनाक्रम हाम सुन्नै आया छौ। तमुन कतिको सम्झिरहेछौ विजयको साथी रमेश दिवाली लगत्तै साना गाउँमी फर्किन्छु भनेर विजयलाई फोन गरेका थियो। अहिले त रमेश विदेश बठी है फर्किसक्या छ। यही केही इलम व्यवसाय गद्या सोचले फर्किया रमेशलाई गाउँमी एक मिलको अभाव भया हुनाले मिल चलाउनकी विजयले सुझाव दिया थियो। तर अहिले छाटै मिल सञ्चालन गरिहाल्ने पक्षमी रमेश नाइ थियो। उन्ज्यासम्मखिलाई विजय रे नेत्रलालले रमेशलाई आफ्नै दूध डेरीनी व्यवस्थापकको जिम्मेवारी दिया छ। रमेशको वहाँ विदेश हुन्ज्या डेरीमी काम गर्या अनुभवलाई रहेछ। तबै यहाँ विजय रे नेत्रलालका दूध डेरीमी काम सुरु गरे बठी है रमेशले जानुका लगायत गाउँका अर दुई युवालाई बटर पनीर खुवा जसा दूधजन्य पदार्थ बनाउने तालिमलाई दिन्ना छ। तत्ति मात्र नै हो डेरीमी दूध उत्पादन बढाउने नयाँ सोचका बारेमीलाई रमेशले नेत्रलालसित सल्लाह गरेका छ। अब ईश्वर उपाध्यक्ष अब हाम्रो वहाँ अहिले बासार प्रभातहरूबाट जो कृषक 10 लिटर दुध ल्याउनन्
उनलाई प्रति लिटर 5 रुपया थप प्रोत्साहन मूल्य दिने व्यवस्था दौ। वहाँ चाहिँ तीन कृषकलाई उन्नत जातको घाँसको बिउलाई बाँड्दिउ डेरीका तर्फबाट। के भन्छौ तुम? आइडिया त हुँदै निको छ त रमेशजी, तर यसरी कसरी दुधको मात्रा बढाउनु त? उपाध्यक्षज्यूले, दुधका मूल्यमै थप प्रोत्साहन मूल्य पाउने रे, निशुल्क घाँस पाउने भएपछि गाई भैँसा पाल्ने किसान आकर्षित हुनान् भयो। हिसाब अरू दिनको 10 लिटर दुध तैमिले प्रति लिटर 5 रुपया थप प्रोत्साहन मूल्य समेत पाउने भएपछि किसानलाई निको आमदानीको बाटो हुने भयो। उहाँ चाहिँ गाई भैँसालाई कसैले थप पाल्लाहन्? यो त बहुतै निको कुरो नै हो त रमेशजी। उहीतिर तमले जीप चालक गोपाललाई त पहिले बठिए चिनेकै छौ, उनै पानसराको चेलो र सृजनाको श्रीमान। विदेश बटी है रमेश फर्किया बेला बजारसम्म ल्याउनखी उही गोपाल त गया थियो। साना गाउँ फर्किन्नार्या बेला बाटामी गोपालले रमेशलाई आफूसित मिलबर होटल व्यवसाय सञ्चालन गरू भन्ने प्रस्ताव राख्या थियो। वाँचे रमेशले भेटबरै सल्लाह गर्ला भन्नेसम्मको आश्वासन दिया थियो। अहिले त यही अद्दौ भन्ने त के आथिन व्यवसाय, तर विजयसित मिलबर पक्काइ न पक्काइ किन के त अद्दु पढन छ। अब दाई, विजय दाईसित मात्र नै हो, हामीसितलाई मिल्नु पढन छ। झाइन्जो गाडी कुदाउना कुदाउना कसा ठाउँमी पैसा कमाउन सकिन्छ भन्ने आइडिया त मैले सिक्या छु दाई। झाइन्जो हो भ गोपाल, ल ल तेरो आइडियालाई सुन्नु है, भन्दा पहिले एक दिन बस गर मजाले कुरोडहरुला तेरो आइडियालाई सुन्ला मजाले दाई। तर रमेश त विजयको मिल्ने साथी, विजयसँगै मिलबर व्यवसाय गद्दे उहीको पहिले बठियै सोच थियो। तोई भएबर रमेश विजय रे नेत्रलाललाई सघाउनै तिनरानका जेरिनी काम गद्द लाग्यो। गोपाललाई सँगै व्यवसाय गद्या बारेमी भेटबरै सल्लाह गर्ला भन्बर आश्वासन दिया रमेश विजयसित मिलबर दुध डेरीमी काम गद्द लाग्या। थाहा पाए पाछा एक दिन गोपाल दुध डेरीमी आएबर रमेशसित भौतै रिसायो। तुलाई सम्झेको थिएँ मैले, अब तैले मेरो लेख्या यो काम नयाँ थियो, अब तुले भन्या जो होटलको अनुभवलै थिइन्, मेरो अनुभव नभए काम यहाँ हातलबर के हात्तु, तसै लागबर मैले यही काम सुरु गरे। पैसा पो नभए हो त दाई, अनुभव त थियो क्या मसित, तम्रो पैसा मेरो अनुभव चाहिन्छ मिलि जान्थ्यो क्या, अब कुरेडी गरेबाट के फाइदा तिमीसित, अब निका काम यहाँ हात हालेछौ क्या, लौ अब यही कुहीबाट बस लाग्या म। यहीतिर दुध डेरी व्यवसायसितै घर छेउका करेसा बारीलाई सदुपयोग गरेर मेरो जेठो चेलो विजयले व्यवसायिक तरकारी खेती गर्दै आया त हाम सबैलाई थाहा छ। विजयले बारीमी फल्या तरकारी घर परिवारलाई खान पुग्बरलाई बजारसम्म लैबर बेचे गरेका छ। विजयका यही मेहनत र सिपका कारण ऊ नमुना कृषकका रूपमी सम्मानितलै भया छ। हाम्रो विजय नमुना कृषक भया हुनाले हाम सबैलाई भौतिक फाइदा भइरहेछ। आफ्नै घर नयाँ नयाँ तरकारी फलाउन पाइरहेछौ, आफू कि खानाइलाई भयो बाँकी रह्या बजार बेच्चाइलाई भयो। हो कि आमा? उनीहरू अद्दाले साना गाउँका भौतिक किसानले व्यवसायिक तरकारी खेती गर्दै प्रेरणालाई पाया छन्। हाई बा, विजयका सिपरे मेहनतले अद्दा ताजा तरकारी बेचबर 2-4 पैसा आमदानीलाई भइरहेछ के। हो कि आमा? यहीतिर पालिका अगाडि विकासले सञ्चालन गर्या शर्मिला मोबाइल मर्मत सेन्टरलाई निकेरी चल्या छ। विकासका मोबाइल मर्मत पसलका काममी श्रीमती शर्मिलाले सघाउनै गरेछ। विकास बजारसम्म सामान ल्याउन गया बेला शर्मिलाले पसलमी बसबर रिचार्ज कार्ड, इयरफोन, मोबाइलको कभर, चार्जर लगायतका सामान बेची छ। आफ्ना व्यवसायलाई श्रीमती शर्मिलाले सघाया धिकबर विकासलाई दङ्ग छ। मोबाइल मर्मतका आधारभूत सिप मात्र सिकबर व्यवसाय सुरु गरे विकास अब भने एडभान्स तालिम लिबर मोबाइल मर्मतमी आजी पोख्त बन्न चाहन्छ। अन आफूसितै श्रीमती शर्मिलालाई मोबाइल मर्मतको तालिम लिन प्रोत्साहित गरन्छ। तबै ऊ आफ्नो र श्रीमती शर्मिला खिलाई तालिमको फराम भन्दाखि आज पालिका पुग्या छ। महिला मोबाइल मर्मत, वायरिङ, प्लम्बिङ सम्बन्धी तालिम मिलै अग्रसर हुन्ना छन्। बहुतै खुसी लाग्दा छ मलाई त। शर्मिलाले यही बाटो समयबाट गाउँका अरू महिला खिलाई उदाहरण बन्ने चाहना राखेछन्। खुसी लाग्यो छ मलाई त। महिलाले इसो काम गर्द नाइ सक्दा उसो काम गर्द नाइ सक्दा भन्न अन्त उपाध्यक्षज्यू, खासमा मलाई चाहिँ महिलाले नसक्ने भन्यालाई अवसर नदिया जस्तो लाग्छ। केलाई नसक्दुले?
टेक्निक सिकबर गद्दे काम त हो सिकाए पाछा जहिले जे कामले गद्द सकन्छन् ट्याम जानु यहाँसम्म आइपुगुन्ज्या शर्मिलाले मोबाइल मर्मतको तालिम लिबर मोबाइल पसलमी बसबर मनमनाई बिगड्या मोबाइल बनाउन सके भएछ महिलाले सधैं गद्दै आया भन्ना फरक काम गर्बर महिलाले सबै काम गद्द सक्दहन भन्ने प्रमाणित गद्द पाउँछ शर्मिलालाई खुसी छ तमलेलाई त इतनो मोबाइल मर्मत पसल एकैले चलाउने भइसक्या छौ त आज मोबाइल मर्मतकै तालिम लिएर गाउँमै उदाहरण प्रस्तुत गरेका छौ त सबैतिर तमरै चर्चा छ अहिले त गाउँमै अब बुढाको साथ अनि आफ्नो आड भएपछि सकिन रहेछ जानुका आखिर सबै टेक्निक त हो ओके मलाई मेसिन बटिए बटर पनिर खुवा बनाउनु सिक्दासु जे होस् आफूले सधैँ गरे भन्न फरक काम गर्यो भने न्यारै आनन्द आउने रहेछ देख्या अब कुरडी गरू हाम्रा स्वास्थ्य संस्थाकी अनमी संगीताकी आफ्ना काममी लगनशील संगीता र मेरो कान्छो चेलो अरूण बीच निकट सम्बन्ध छ तिनुन आफ्ना काम बठियै फुर्सद हुन्ज्या एक अर्कासँग कुरडी गद्दाहन एक अर्का समस्यालाई भन्नाहन पुरै मात्रलाई तसै भयो दिवाली मनाउनकी घर गया बेला संगीताका घर ब्याखी कुरडी उठेछ यही कुरडी उनले परिवार नियोजन परामर्श तालिममी जाने बेला अरूणलाई सुनाई थिइन् यही कुरडीले अरूणलाई तनाव दिया जसो लाग्बर मैले उहिलाई यहीका बारेमा सोध्यालाई थिए हेर बाबु म तेरी आमा हुँ आमा सितलाई कुरडी लुकाउन नाइ पड्डो हा ए आमाले कि क्या भन्छ कि क्या भन्छ पक्का न पक्का केही कुरडी छ भन् त बाकी हो संगीता तालिममा जाने बेला घर ब्याकी कुरडी चल्ला छ भन्नु मैले सुन्नुमा थिए हेर बुइ उन गएपछि निकरी कुरडीले हुन नाइ पाइरहेछ आमा ए यहीले अड्डा भयो है तु टेन्सन अमी भया मुलाई टेन्सन भया नाइ थिए आमा खाली तमले तमले तसै जिस्काउँछौ हेर बा आमासित कुरडी लुकाउनु नाइ पड्डो एक अर्कालाई निकेरी बुझ्या छौ एक असल जीवन साथी हुना कि यही भन्न बर्ता के चाहियो मै त पहिले बठिए संगीतालाई बुहारी बनाउन पाइआबे हुन्थ्यो भन्ने सोचमी थिए संगीता रे अरुण दुवै पढे लेख्या छन् सक्षम छन् परिपक्व छन् अनु आफ्ना लागि सही निर्णय लिन सक्द्या अवस्था मिलै छन् तमुनलाई कतिको सम्झना छ संगीता तालिम बठिए फर्केपाछा अरुणले संगीतासँग ब्याको प्रस्ताव राख्या थियो भौतै ट्याम बठिए मिल्ने साथीका रूपमी सहयोग अध्ये संगीतालाई जीवनसाथी बनाउने अरुणका प्रस्तावलाई संगीताले लै सकारात्मक रूपमी लिएछन् तर मनाई ट्याम कुद्दु पड्डे खालको मनसाय संगीताको छ अरुण खासमै त मेरा बारेमा जे सोच्छौ मैले तमरा बारेमा उही सच्चारे साथी साथी भन्न भन्नै कोही दिन साथी भन्दा माल दिएको आफ्नो त तमसित जोडेछ मैले थाहा नाइ भयो मैले मनाई कुरडी नाइ बुझे संगीता अरे तमरो प्रस्ताव मैले सुकेर छ भन्या के स्वीकारी त भन्या साँच्ची संगीता मै त खुसीले हाँसु कि नाचु भयो भने तर अहिले तुरन्तै बिहा चाहिँ नाइ गर्दा मेरा लागि केही योजना छन् बा आमाका लागि केही सपना हुन्न यही कुरा चाहिँ तमले बुझ्नु पर्छ थाहा छ मैलाई सब थाहा छ संगीता म सब बुझ्छौ संगीताले अरुणको प्रस्ताव स्वीकार गर्बर अरुणलाई मात्र नै हो साना गाउँवासी सबैलाई खुसी दिएछन् तर आफ्नालाई केही योजना भया र आमा बुवाको लै सपना भया हुनाले अहिले तुरन्तै बिहा भने नगद्दे संगीताकी कुरडीलाई अरुणले लै सकारात्मक रूपमी लिया छ कामना छ तिनीहरूको यसै प्रकारको समझदारी सधैं रहिरह यहीतिर हाम्रा साना गाउँपालिका अध्यक्ष मन्धरी आमा उपाध्यक्ष नेत्रलाल लगायत पुराई पालिकाका जनप्रतिनिधि साना गाउँको विकास अखिलाई लागि पर्या छन् तिन उनलाई हाम सबैले हातेमालो गरेर सघाइरहेका छौ स्वास्थ्य आमा समूहको नियमित बैठकले गाउँमी एक एम्बुलेन्स किन्न पालिकालाई अनुरोधलाई गरेका छौ पालिका अध्यक्ष मन्दरी आमाले हाम्रो अनुरोधलाई स्वीकार गर्बर कार्यान्वयन गर्दै प्रतिबद्धतालाई दिएछन् हाम्रा गाउँमै सुत्केरी तथा बिरामीन किले थालै एक एम्बुलेन्सको बहुतै खाँचो छ पालिकाले यसचोटि चाहिँ एक एम्बुलेन्स किन्ने व्यवस्था गर्नु पर्यो कि भन्नुभयो हो मन्दरी आमा बहुतै निको माग राख्या हुन् बार
सिर्जना बहिनी लगायत साना गाउँ स्वास्थ्य आमा समूहका सबैजनालाई बहुत बहुत धन्यवाद छ। अब यही तमारा एम्बुलेन्सको मागै कुरडीलाई हम तुरन्तै कार्यान्वयनमा लै जानेछौ। आफ्ना गाउँका विकासलाई हम साना गाउँवासीले पहिलो प्राथमिकतामी राख्ने गरेका छौ। गाउँका विकाससँगै व्यवसायिक गद्दे मान्छेले लै आफ्ना व्यवसायलाई ट्याम दिन सकेका छन्। पति मात्र कहाँ हो रे, विकास रे शर्मिला जस्ता दम्पतिले त घर परिवार बाल बच्चाको हेरचाहको सँगै दम्पति मिलबर व्यवसायले निकेरी चलाइरहेका छन्। यहीका सँगै साना गाउँमी अब रमेशका नयाँ सोचले विजय रे नेत्रलालको दुध डेरीलाई कैतिर लैजालो, रमेश रे गोपालका सम्बन्धनी आया चिसोपनले कस्या निकास पालो, अन सृजना रे बच्चाको हेरचाह प्रति उहीको श्रीमान गोपाल रे सासु पान्तरा कहिले पूर्ण सकारात्मक हुन्ना, अनु जानुकाको दुध डेरीको काम रे शर्मिलाको मोबाइल मर्मतको व्यवसाय कस्या आगा बढलो। तसै गर्व र हाम सबैलाई मनाई झिक्कै चासो भया विषय संगीता रे अरुण बीचको सम्बन्धले आउने दिनमी कसो मोड लेलो, तम हाम्रा मनमी उब्जिया इनु रे इसाई झिक्कै कौतूहलता मेटाउन खिलाई आगा आउने दिनमीलाई भन्नी छन् आमामी साना गाउँको कथा सुन्न जन छुटाया हा। आज खिलाई भने मै भगीरथी आमा बिदा हुनाउ। नमस्ते। सहभागी श्रोता रेडियो कार्यक्रम लहर भन्ने छन् आमाको आज हम 180 भागमी छौ। कार्यक्रमको 170 भागसम्मको सारांश समीक्षा हामीले यही अगाडि नै गरिसकेका छौ भने कार्यक्रममै भर्खरै हामीले धारावाहिक रूपमै प्रस्तुत भएको साना गाउँको कथाको पछिल्लो 10 श्रृंखला अर्थात 171-179 भागसम्म भएका घटनाक्रम रे पात्रको दैनिकीका बारेमा संक्षिप्तमै जानकारी पाया। कार्यक्रममै आभणे हम भन्ने छन् आमामी विषय दुई महिना इत 171-179 भागसम्म छलफल अरेका विषय वस्तुका सार संक्षेप सुन्नौ। आशा छ यी छलफल कम हाम्रा लागि अवश्यलाई उपयोगी हुनेछन्। यो सामग्री पाछा भने हम भन्ने छन् आमा कार्यक्रमका बारेमा तमसितै कुरेकाई नद्याछौ। हामीलाई प्रत्यक्ष रूपमा 0924272952 मी फोन शब्द सक्य हो। फोन नम्बर एक फेर आज भन्नु 0924272952। हामीलाई फोन अरबरी कार्यक्रम भन्ने छन् आमाका बारेमा प्रत्यक्ष रूपमा आफ्ना प्रतिक्रिया दिन तयार भइरह्या हा। सहभागी श्रोता करिब दुई महिना पल्ली प्रस्तुत रेडियो कार्यक्रम लहर भन्ने छन् आमाको 171 भागमा हामीले 6 समूहको बच्चाको लेखा आमाको दुध सबैले पर्याप्त खाना हो भन्ने विषयमा छलफल गर्थ्या। तै छलफलपछि हामीले बच्चा 6 पूरा नहुन्ज्या आमाले बच्चालाई पानी समेत नखुवाए भने आफ्नो दुध मात्रै खुवाउनु पर्छ जहिले बच्चालाई स्वस्थ बनाउन मद्दत मिलन्छ भन्ने कुरा थाहा पाया थिया। बच्चालाई 6 आफ्नो दुध मात्रै खुवाउने आएको अनुभव सुनाउनन् लेकम गाउँपालिका दार्चुलाका शान्ति साउद। मूल मेरो बच्चालाई 6 आफ्नो दुध मात्र खुवाउन लाग्यो, गाई भैँसीको दुध ल नखुवाइराख्या, पानी ल नखुवाइराख्या, अरू चिज केही नखुवाइराख्यो। मेरो बच्चालाई परिवारका सदस्यले सहयोग गर्दैथे, खानेकुरामा एकदमै ध्यान दिइराख्दौ, दिनमा 5 खाना, स्वास्थ्य संस्थामा बच्चा जन्मेको 1 विगती दुध खुवाया, स्वास्थ्य संस्थामा बच्चला र इसेर दुध खुवाउन भन्नु सिकायो, आफूले खाए मात्र बच्चला दुध पुग्दियो भने आफूले ल पसिलो पसिलो खाना खाए बच्चाले दुध पुगे। बच्चाको खानपानकै विषयलाई निरन्तरता दिइ भरे कार्यक्रमको 172 भागमा हामीले 6 पूरा हुन्जे बच्चालाई खुवाइने खानामा मासु अन्डा समावेश गरन्ज्या हुने फाइदाका बारेमा छलफल गरेका थिया। तै छलफलपछि बच्चाको उमेर 6 पूरा भइसके पछा आमाको दुधसितै खुवाइने थप खानामा 4 खाना मिलाएर खुवाउनु पर्छ र यसरी खुवाइने खानामा अन्डा मासु जस्ता पशुजन्य खानेकुरा मिलाएर लगाइ खुवाउन सुरु गर्नुपर्छ भनेर हामीले जानिराख्या थिया। यसरी खुवाइबरी आएका डोटीका केही हजार दिने परिवारका सदस्यको अनुभव यसो छ। मेरो नाम अमृता नेपाली, मेरो घर चाहिँ दिपार सिलगढी नगरपालिका वार्ड नम्बर 4 पिपल्दा। मैले मेरो बच्चालाई 6 आमाको दुध मात्र खुवाए, 6 पुगिसकेपछि मेरो बच्चा धेरै कमजोर थियो, अस्पताल लगे, अस्पताल डाक्टरले भन्यो यसो कमजोर, अब घरको गाउँ घरको कुरा नसुनिकन जे जे खान मन लाग्छ बच्चालाई त्यो सबै चिज खुवाउनु होला भन्यो। मैले त्यसपछि लिएपछि अन्डा गेडागुडी दुध लिटो सिटो गाई भैँसीको दुध पनि खुवाउने गरे, त्यसका साथसाथै माछा मासु अन्डा फलफुल जे बच्चा खान्छ त्यो खुवाउँछु। अस्पताल
त्यो खाएपछि बच्चालाई धेरै राम्रो र फुर्तिलो मानसिक शारीरिक वृद्धि पनि बढाएछ। नमस्कार, मेरो नाम मनिषा विश्व, दिसना पौडा नम्बर 4 पिपल्ला, अनि म 7 महिनाको बच्चाकी आमा। 6 महिनासम्म आफ्नै दुध खुवाएँ अनि त्यसपछि माछा मासु अन्डा गिडागुडीको झोल मिठो त्यो खुवाइराखेको छु। विशेष सवाललाई निरन्तरता दिइबरे कार्यक्रम भन्नेछन् आमाको 173 भागमा 6 महिना उमेर पुरा हुन्जै बच्चालाई खुवाइने माछा मासु र अन्डा लगायतका खानाको मात्रा र तरिकाका विषयमा कुराकानी गरे। यही कुराकानीबाटै हामीले प्रोटिनको महत्वपूर्ण स्रोत भयो हुनाले बच्चाको उमेर 6 महिना पुरा भएपछि बिस्तारै उलाई अन्डा माछा मासु लगायतका पशुजन्य खानेकुरा खुवाउन सुरु गर्नुपर्छ भन्ने बारेमा चर्चा गरिराखेको थिए डडेलधुरा अस्पताल डडेलधुराका पोषण व्यवस्थापक पूजा चन्द। बच्चालाई 6 महिना हुन्जेलसम्म आमाको दुध मात्रै 10-12 पटकसम्म खुवाउनु पर्छ। त्यसको लागि हामीले पानी शुद्धलाई खुवाउनु नै पर्छ। आमाकै दुधले सबै कुरा पुग्छ। अनि त्यही पछा बच्चालाई 6 महिना भइसकेपछि हामीले 7 समूहको पोषण तत्वलाई चाहिँ मिसाएर खानेकुराहरू चाहिँ खुवाउनु पर्छ। जस्तै अब अन्न गेडागुडी हरियो सागपात पहेँलो फलफुलहरू अन्डा मासु र दुधजन्य पदार्थहरू हामीले चाहिँ उमेर समय अनुसार चाहिँ खुवाउनु पर्दा हुन्छ। 7 समूहका सबै पोषक तत्व त मिसाउनै पर्छ, जसमा अन्डा र मासु पनि अनिवार्य खुवाउनु पर्ने हुन्छ। अब के भन्दाखेरि 2 वर्ष भित्रको बच्चाको चाहिँ उसको दिमागको चाहिँ विकास हुने समय यही हो। बच्चाको खानपान र पोषणको विषयलाई लिएर थपेखेर कार्यक्रमको 174 भागमा 6-23 महिनाको बच्चाको खानामा विविधीकरणको महत्व र फाइदाका सवालमै कुराकानी भइरहेको थियो। यही उमेर समूह भित्र उनका बच्चालाई हरेक दिनको खानामा अन्न गेडागुडी हरियो सागपात पहिला फलफूल र पशुजन्य खानेकुरा गर्भरे हरेक बार खाना 4 समूहबाटै मिलाएरे खानेकुरा खुवाउनाले बच्चा बलियो तन्दुरुस्त रे चलाक हुन्छ भन्ने कुरा यही भागबाट थाहा पाया। बैतडीको शिवनाथ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नरेन्द्र महता। हामीले 2 वर्षभित्र आफ्नो नानी बाबुहरूलाई चाहिँ हरेक बार खाना 4 भन्ने चाहिँ नेपाल सरकारले मापदण्ड नै बनाइदिइरहेछ। जयमा अब दुध जन्य खानेकुराहरू छन्, गेडागुडी अन्डा माछा मासु फलफूल यी कुराहरू छन् होइन। अब के छ त भन्दाखेरि अब ग्रामीण भेगमा बसे हम प्राय जसो सबै भनौँ न हामीले आफ्नै घरबारीमा हम तरकारी फलाउन सक्छौँ होइन, गेडागुडी हम आफै उत्पादन गर्न सक्छौँ र मिलाइ भएर अब अन्डा होइन फलफूल माछा मासु एक लेखाले हामीले अब अन्य फजुल खर्च कटाए भने आफ्नो नानी बाबुहरूलाई चाहिँ एक व्यवस्थापन गर्दै सक्यो भने भोलि तिनीहरू पोषण स्थिति राम्रो हुन्छ। रेडियो कार्यक्रम लहर भन्नेछन् आमालाई निरन्तरता दिने क्रममा कार्यक्रमको 175 र 176 भाग भने घराइसी खाद्यान्न उत्पादनको सवालमा केन्द्रित रह्यो। कार्यक्रमको 175 भागको छलफल हजार दिनका परिवारमा घराइसी स्तरमै खाद्यान्न उत्पादनको महत्व र फाइदाका विषयमा केन्द्रित थियो। तै छलफलबाट हामीले हमसित भएको थोक्कै करेसा बारी र जमिनको प्रयोग गरेर वर्षैभरि ताजा तरकारी र अन्डा मासु उत्पादन गरेर खान खुवाउन सकिन्छ भन्ने कुरा थाहा पाइराख्या। आफ्नै बारीको फलफूल र तरकारी खुवाउनै आएका दार्चुलाका केही हजार दिने परिवारका सदस्यको अनुभव यसो छ। मेरो नाम अनिता गुवारा, लेकम 5। हाम्रो घरमा तरकारीमा काउली चरायो मुला बेटी चम्सुटी लगाएको छ। कुखुरा पालिन घर स्वस्थको शारीरिक वृद्धि विकास राम्रो भइहाल्छ। बजारको टे सागपात किन्न त्यो 50% भइहाल्छ। मेरो नाम अनिरुद्ध मिश्र, घर लेकम गाउँपालिका वार्ड नम्बर 5 सिमकेत कर्सेवर बनाइरहेको हौ। 2 गाडानमा तरकारी लगाएको छौँ। तरकारी मध्ये हामीले लगाएको भनेको मुला गोभी बन्दाकोपी फुलगोभी अनि रायो धनियाँ अनि सलसुर मेथी। आफ्नो घरमा तरकारी भ्याएपट्टि किन्नु नआए पर्यो 50% भयो एकदम मुख्यमा। अर्को विषय सजिलैसित हामीले ताजा पायो हुनाले पोसिलो छ स्वास्थ्यको लागि एकदम लाभदायक। यसै सवाललाई निरन्तरता दिइबरे कार्यक्रमको 176 भागमा घराइसी स्तरमा खाद्यान्न उत्पादन बढाउन लेखा ग्रामीण नमुना कृषकसित समन्वयको महत्वका बारेमा कुराकानी भयो। यही छलफलबाट हामीले ग्रामीण नमुना कृषक तमरा हमराई समुदायमा रहेर कृषि काम गर्दै नमुना कृषक भयो हुनाले उनबाट हामीले कृषि खेतीपाती पशुपालन लगायतका कृषिका काममा भौतिक फाइदा लिन सक्छौँ भनेर जानिराख्या। कृषि ज्ञान केन्द्र डडेलधुराका प्रमुख रामचन्द्र भट्ट। कृषि शाखा र पशुसेवा शाखाको प्राविधिकसँग ग्रामीण नमुना कृषकको चाहिँ एकदमै पहुँच हुनुपर्छ, खासगरी समन्वय हुनुपर्छ र उनसँग समन्वय राखेर वर्षभरिमा उनका के कार्यक्रम छन्, कृषिसँग रिलेटेड के कार्यक्रम छन्, तीन कार्यक्रमका विषयमा जानकारी प्राप्त गर्दै उनले निकालेका सूचनाका बेला चाहिँ त्यो सूचनाको प्रक्रियामा आफू जाने र कार्यक्रम प्राप्त गरेर प्रविधि र
अन्नदान का कुरा लिने र आफ्नो घर बगैंचा करेसा बारी एकदम हरा भरा राख्दै काम चाहिँ अद्भुत छ। कार्यक्रम को 177 178 र 179 भाग भने स्वास्थ्य आमा समूह को बैठक स्थानीय तह र एक फायदा का सवालमै केन्द्रित भयो। कार्यक्रम को 177 भागमै गर्भावस्था सुत्केरी र हजार दिने अवधिमै स्वास्थ्य आमा समूह को बैठक में जान्ज्या हुने फायदा हाम्रो छलफल को विषय रह्यो। यही भागबाट हामीले स्वास्थ्य आमा समूह को बैठक में गर्भवती सुत्केरी बच्चा र हजार दिने आमा को खानपान आराम स्वास्थ्य जाँच स्याहार र सरसफाई लगायत का भौतिक स्वास्थ्य का विषयमै छलफल हुन्छ। तबै हरेक हजार दिने आमा र परिवार का सदस्यले स्वास्थ्य आमा समूहको बैठकमा हरेक महिना नछुटाई भएर सहभागी हुनुपर्छ भन्ने कुरा थाहा पाया। स्वास्थ्य आमा समूहमा सहभागी भए भने फाइदा लिएका डडेलधुराका केही हजार दिने परिवारका सदस्यको अनुभव यसो छ। मेरो नाम संगीता नगरकोटी अनपा पाँच मल्लखलङ। आमासँग महिनाको 12 गते मिटिङ हुन्छ, जान्छौँ। पोषणको बारेमा, हजार दिनका आमा बच्चा तिनीहरूको बारेमा, कहिले सरसफाईको बारेमा, कहिले झाडा पखालाको बारेमा, अनि कहिले कोभिडको हात धुने विषयमा छलफल गर्छौँ। नमस्ते, मेरो नाम रेजिना नेपाली। महिनाको प्रत्येक 12 गते म आमासँगको मिटिङ बस्छु। स्वास्थ्यका बारेमा पनि छलफल हुन्छ। अनि त्यस्तै सुत्केरी महिलाहरूले के खानुपर्छ, त्यसपछि कति महिनामा चेक गर्ने भन्ने कुरा सबै भन्नुहुन्छ। फाइदा भएको छ अहिले, पहिला अस्पतालै गएर भन्ने लजाउँथे, होइन म प्रेग्नेन्ट छु भनेर चेक गर्न पनि लजाउँथे, अहिले त्यो खुलेर भन्न सकेका छन् सबै महिलाहरूले। यसै गरेर कार्यक्रमको 178 भाग हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा पालिकाका कार्यक्रम र सेवानका बारेमा स्वास्थ्य आमा समूहको बैठकमा छलफल गरिन्ज्या हुने फाइदाको बारेमा केन्द्रित रह्यो। यही छलफलपछि पालिकाले आमा र बच्चाको स्वास्थ्य र पोषणको निम्ति सञ्चालन गरेका कार्यक्रम र सेवानका बारेमा स्वास्थ्य आमा समूहमा छलफल गरिन्ज्या तय कार्यक्रमका बारेमा जानकारी पाउनका सितै सेवा लिन सहज हुन्छ भन्ने कुराकानी भइरहेथ्यो। बैतडीको मेलौली नगरपालिका 6 का महिला स्वास्थ्य स्वयंसेविका दामा भट्ट। नगरपालिका बठे उपमेयरको कोशेली भन्नुभयो, चाना कोलगेट बुरुस सापन्न अन्डा दिनानुमा बठे गर्भवतीलाई हजार दिनका आमालाई आमासँग बैठकमा छलफल गर्दौ। त छलफलले के फाइदा भइरहेछ, अब जो बच्चालाई तौललाई नै ल्याउँथ्यो ऊ तौललामै वृद्धि भइरहेछ भनौ। गर्भवती जाँचको लागि घर घर जाए भन्नु पर्थ्यो, अचेल आफै झनान हामीले जाँच गर्दै पर्दो रहेछ, खोप लाउनु पर्दो रहेछ, तौल गर्दै पर्दो रहेछ भन्ने सब जानकारी हुन्थे। सफामा अनुमान यी यहाँ पाइने रहेछ, यी यहाँ सिकिने रहेछ भन्ने यहीबाट हामीले यो कुराकानीलाई सिक्यौँ भनौँ, योलाई सुविधालाई पायो, हामीले आउनु पर्दो रहेछ भन्नेलाई आमा समूहको बैठकमा सब कुरा थाहा पायो। गएका साता मात्रै प्रस्तुत कार्यक्रम भन्नेछन् आमाको 179 भागमा हामीले पालिका र स्वास्थ्य आमा समूहकै विषयलाई थप एकराज उठाया। यही भागमा हामीले स्थानीय नीति र कार्यक्रम निर्माणमा स्वास्थ्य आमा समूहको भूमिका र पहुँचका बारेमा छलफल गरिरहेका थिए। जय छलफलले स्वास्थ्य आमा समूहले लगै आमा र बच्चाको स्वास्थ्य र पोषण सम्बन्धी आवश्यकतालाई पालिकामा राख भने कार्यक्रम माग गर्दै सक्दान भन्ने कुरा बुझिरहेको थिए। दार्चुलाको लटिनाथ आमा समूहका अध्यक्ष मालती बोहरा। बच्चा र आमाको स्वास्थ्यको बारेमा, पोषणको बारेमा छलफल गर्न, खानपिनको बारेमा के कुरोमा ध्यान दिन पर्ने रहेछ भन्नुभयो, छलफल गरिराख्दौ। फलफुल अन्डा हरियो सागपात हरेक बार खाना चार भन्ने सब जान्दा यसरी योजना माग गर्दो रहेछ। हजार दिने आमा छन् बच्चा पाउनले यहाँबाट तल गोगले पुग्दो पढाउँछ अरे, यहाँ बर्थिङ सेन्टर खोलिदिए हामीलाई असुविधा हुन्थ्यो भन्ने आशा छ। यहाँ 4-5 घन्टा बाटोमा हिटन ज्या उल्याएर व्यथा ज्यादा लाग्दै बाटो घाटो वञ्चित छौ। आश्रम न त बिजुली छ, न त यातायात छ। आवश्यकता माग ओडामा राख्ला खोज्यौ, अब हम प्रतिनिधिलाई बोलाउँदा कुरा राख्ला उनीसित ल हम इन्जियाम जान्ला थिएन अब जान ल्याबो बुझाले हामीले ल हो। यसरी रेडियो कार्यक्रम लहर भन्नेछन् आमा आज 180 भागसम्म आइपुगन्जे हामीले हजार दिने आमा र बच्चाका स्वास्थ्य र पोषणका सवालमा यिनै भौतिक महत्वपूर्ण सवालमा छलफल गरे। यसैसितै कोरोना भाइरस COVID-19 र यहीबाट बच्चे उपाय, साबुन पानी सेनिटाइजरको प्रयोग गर्दै भौतिक दूरी कायम राख्दै मास्कको समुचित प्रयोग गर्दै र आफ्नो पालो आइसके पछा कोविड विरुद्धका खोप लगाउने जस्ता सन्देशमूलक जानकारीलाई निरन्तरता दिइरहे। आशा छ यिन छलफल तमुनकी लेखा पक्कालाई उपयोगी भया हुन्ना।
श्रोता यही बेला हम रेडियो कार्यक्रम लहर भन्ने छनामा सोचेका छौ। कार्यक्रममै अहिलेसम्म हामीले साना गाउँको धारावाहिक नाटक श्रृंखलाको कथा वस्तु अहिलेसम्म आइपुगुन्जाको अवस्था र कार्यक्रमको 171 बठे 179 भागसम्म छलफल अरिएका हजार दिने आमा र बच्चाको सवालमै भएका छलफलको सार संक्षेप सुन्या। यो जानकारी पाछा कार्यक्रममै आप भन्या तमसित रेडियो कार्यक्रम भन्ने छन् आमाको बारेमै प्रत्यक्ष कुराकानी अध्ययन कार्यक्रम भन्ने छन् आमा तमलाई कसो लागिरहेको छ? कार्यक्रममा तमरा हजार दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणसित सम्बन्धित के कुरा सुन्न चाहन्छौ? तमलाई केही सल्लाह तमरा केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने 0964272952 हामीलाई फोन अड्द सक्छौ। फोन नम्बर आज एकपल्ट 0964272952 फोनहरू भरि तम हामीसित सुझाव सल्लाह प्रतिक्रिया दिन सक्छ। यही बेला कोही सँगै फोन लाइन नम्बर छन्। नमस्कार, कहाँ बठे को बोल्ला छ? हेलो, कोही सँगै फोन लाइन नम्बर आइरहेथ्या छुट्टी भएर गए। 0964272952 हामीले तम्रिक लेखा खुला राखिरहेको छौ। कार्यक्रम लहर भन्ने छन् आमामी तम्रा सुझाव सल्लाह प्रतिक्रिया जिलै छन् तम व्यवसायमी राख्न सक्नुहुन्छौ। यही बेला आइरहेछन् कोही सँगै। आजी नमस्कार। हजुर नमस्कार, कहाँ बठे को बोल्ला छ? मानमतीजी तम के भन्न चाहन्छौ? तम्रो सुझाव सल्लाह प्रतिक्रिया भन्ने छैन हामी राख्न सक्छौ। म भन्ने छैन आमा, कार्यक्रम मलाई झिकै निको लाग्छ। पल्लीबाट सुन्ने श्रोता हौ भन्न, यो भन्ने छैन आमा कार्यक्रमले हामीलाई जो मैले गाउँ घरमा बुझ्दिन थिए उनलाई भोटी भोटी बुझाइरहेछ। अहिले कोही खोबलो झन्दिन आयो त खोबले के हुने भयो, हामी बाँचिएका छौँ भन्ने थिए, कोही के भन्ने थिए। तर भन्ने छैन आमा कार्यक्रम सुनेबाट अहिले जो हो कि भन्ने छैन आमा कार्यक्रम सुने त यही बेला आउँछ भनेपछि मैले सबै गाउँवासी खाएँ भने अहिले सबैले सुनेबाट एकदमै भन्ने छैन आमा कार्यक्रम सुनेपछि बहुत निको गरिरहेको थिएँ। भन्ने छैन आमा कार्यक्रम ल्याउनेलाई म हेर्दै त माझबाट घोटी घोटी धन्यवाद दिन, झिकै निको लाग्छ हामी सुनिरहनौ। के थोकलाई सुझाव आउनन्, के थोकलाई निको सल्लाह आउँछ तैलाई हेर्दै त माझबाट भोटी भोटी अझै अगाडि बढो भन्ने छैन आमा कार्यक्रम अझै सुनाइरहला भन्न। सिक्या कुरा तमले कति व्यवहार उतार्या अहिलेसम्म? अहिलेसम्म जो कि अब यो कोही आगामुख देखि अब खोब्लो न कि कहाँ कहाँ छुटेल छुटन्न भन्ने थिए। त्यो कार्यक्रमलाई क्या के अचेल त भन्ने छैन आमा कार्यक्रमले तम सुन्ने गरे के भन्नुहुन्छ भन्नुहुन्थ्यो तुनलाई सबै थोक के थोक मैले सबै मानेको लाग्छ हामीलाई सबै कार्यक्रम सुनेपछि हामीले जसो नपढेका मैले मैले भोटि बुझिरहेको यो कार्यक्रमले सबै सुन्न नछुटाएपछि एक दिनलाई सबै मानेकै लाग्छ भन्न देखि आजलाई फर्केर आएर त्यो दिन बालबच्चाका बारेमा आएर त्यो त्यसलाई सुनिरहेको थिएँ हामीले कबैलाई सुनिरहेको आजलाई भर्केर आएर थियो मैले अगाडि बढ्नु पढन्छ मैले के चाहिँ केन केन गर्नु पढन्छ भनिरहेको थिएँ तर किला अब सबै श्रोताले सुनेपछि अब जसो न कसैका श्रीमान श्रीमतीले झगडा हुना त भन्ने सिनेमा कार्यक्रम बुझिबाट चाहिँ देखिया म घरमा सबै सुतरियन भन्न चाहन। आज के कसा कुरा आइडिया बन्नेको हुन्थ्यो जस्तो लाग्छ तमलाई? ठिक छ, जो हो कि हामीलाई निका निका कुरा यसरी आगे भन्ने सिनेमा कार्यक्रमले सबै ठोकमा निकै निकै छ निका निका कुरा ल्याउन जस अब खोपै बारेमा अहिले भन्न लाग्यो के ठोकमा जस नबुझ्या मैले अब रेडियो लन्च रेडियोबाट आए सबै ठोक बुझिन्छ निका निका कार्यक्रम आए जाउन भन्ने सिनेमा कार्यक्रम अगाडि बढ जाउन हामीलाई शुभकामना छ भन्ने मेरो सुझाइ छ भन्न आउँदै अब तम लगै 0964272952 हामीले तम्की लेखा खुला राखिरहेको छु। आफ्ना कुरा तम भन्ने छैन हामी राख्न सक्छौ। मानवतीजी भत्नी कुरा राखिबर गए यही बेला आज आइरहेछन् कोही सँगै 0964272952 को बाटो भयो भने तमलाई 0964272952 को बाटो भयो भने आउन सक्छ र आफ्ना भन्ने छैन हामी आफ्नो कुरा राख्न सक्छौ। आइरहेछन् कोही सँगै। नमस्कार, हजुर नमस्कार, तुलसीजी कार्यक्रम भन्ने छैन आमा सुन्नुहुन्छौ को तम? सुन्नु दिदी, कबड्डी सुनबेर आया छु म एक डेढ लगभग एक डेढ साल दुई साल पुग्दा दिदी। कसो लाग्छ तमलाई कार्यक्रम भन्ने छैन आमा? कार्यक्रम त एकदमै मिठो लाग्छ अरे, विशेष गरेर हामीले दुई वर्ष भित्रको पोषण अवस्थालाई दुई वर्षभित्र नै 80% दिमागको विकास हुने भनेको यो एकदमै निको रहेछ दिदी। अब
कार्यक्रम बठे अरू स्तनपानका बारेमा भयो अनि गर्भवतीदेखि 2 वर्ष भित्रको बच्चालाई चाहिँ हामीले गर्नुपर्ने स्याहारका कुराहरू भए सबै चाहिँ कार्यक्रमबाट सिकेको थिएँ। पहिले त्यति कुरा थाहा नै थियो, पञ्चायत जब बठे कार्यक्रम सुने त धेरै कुरा सिक्यो भन्नुपर्छ। सिकिया कुरा व्यवहारमै कति लागु अरे तमले अहिलेसम्म? हुन त मेरो पनि बाबु भए अब दिदी हुन्छ र मलाई आज झल्की पछतावा छैन भने साँच्चीको 2 वर्षभित्र चाहिँ बच्चा दिनको 80% विकास हुने रहेछ। तर मैले आफ्नो बच्चालाई चाहिँ केही कुरा खानु भए हामीले चाहिँ तत्ति गर्दैन सके। पञ्चायतले आएको 1000 दिने आमालाई चाहिँ गर्भ रन्ज्यादेखि गर्भ जाँचका कुराहरू भए, स्तनपानका कुराहरू भए, थप खाने कुराहरू भए, अनि बच्चालाई पढाउने कुराहरू भए, पोषण स्थिति थाहा पाउनको लागि प्रत्येक महिना चाहिँ हामीले स्वास्थ्य संस्थामा लैजानु पर्ने छ। पहिले पहिले अब दिन आएपछि आर्नु लगेन के हुन्थ्यो भन्ने जस्तो आमालाई भेटिन्थ्यो कि दिदी। त अहिले प्रत्येक आमालाई म के भन्न चाहनु होला, 1-2 वर्ष जति सिवारमा काम गरेँ दिदी, तबदेखि चाहिँ मैले यो कार्यक्रमका बारेमा थाहा भए पहिले थाहा भएन थियो। अनि आजले गाउँमा चाहिँ धेरै आमा 1000 दिने आमाहरूलाई चाहिँ आमासँगको बैठकमा भ्या गरी सबै कुरा सिकाउँथ्यो दिदी। हामीले आफूले नै सिक्यो अनि केही 1000 दिने आमा के थोरै ज्ञान भएन, अरू 1000 दिने आमालाई नै सिकाउनु लगाए दिदी। आज के आइडिया बरे निको लाग्थ्यो बढी कार्यक्रम दिदी? आगामी दिनहरूमा नै चाहिँ इसाई कार्यक्रम विशेष गरेर चाहिँ अब हामीले बच्चाको हेरचाह 2 वर्षभित्र गर्नुपर्ने काम चाहिँ 1000 दिने आमा र आमालाई चाहिँ गर्नुपर्ने कामहरू यिनै भन्छन् आमा कार्यक्रममा बदलिएर आज नै इसाई कार्यक्रम र आगामी दिनहरूमा बदलौँ भन्न चाहनु दिदी। हुन्छ, धन्यवाद छ तपाईँलाई। श्रोता अहिल हम रेडियो कार्यक्रम भन्ने छन् आमा सुनिरहेका छौ। कार्यक्रममै आज हम प्रत्यक्ष रूपमै तमैसित भन्ने छन् आमा रेडियो कार्यक्रमकै बारेमै कुराकानी अदुलार्यो। भन्ने छन् आमा कार्यक्रममै तमलाई कसो लाग्छ, कसो लागिरहेको छ? कार्यक्रममै तमरा 1000 दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणसित सम्बन्धित के क्या कुरा सुन्न चाहन्छौ? तमलाई के सल्लाह सुझाव प्रतिक्रिया छन् भने हामीलाई 0964-2752 अहिले फोन अरिपर राख्न सक्य हो। आज 0964-2752 कोही सँगै आइरहेछन्। नमस्कार हजुर। हेलो दिदी, नमस्कार। कहाँ बठे पुग्या हजुर? बैतडी बठे पदमराज जोशी। पदमजी आराम छौ? हजुर आराम छु, तम छ आराम। हामीलाई निकै छु पदमजी। कार्यक्रम भन्ने छ नाम सुन्नुहुन्छौ त म? हजुर हजुर, एकदमै कार्यक्रम भन्ने छ नाम सुन्ने गर्छु। कब बठे सुन्या हो? हजुर जब बठे यो कार्यक्रम चल्थे उब बठे सुरुई बठे सुन्ने गर्दै हो न। कसो लाग्छ तपाईँलाई कार्यक्रम भन्ने छ नामा? हजुर कार्यक्रम भन्ने छ नामा त एकदमै निको लाग्छ। अब स्वास्थ्यका बारेमा जानकारी हुने हुनाले यो एकदमै निको लाग्छ। अहिलेसम्म के क्या कुरा सुन्या तपाईँले यही बठे के क्या सिक्या? हजुर कार्यक्रम भन्ने छ नामा बठे गर्भवती सुत्केरी बच्चाको स्वास्थ्यका बारेमा, कसै गर्भ रहेको थिए 2 वर्षसम्मका बाल बच्चाकाले खानेकुरा कसरी खानु पढन्छ, कसरी खुवाउनु पढन्छ, अनि गर्भवती सुत्केरी भएको थिए 6 महिनासम्म आमाको दुध मात्र खुवाउनु पढन्छ अरे, 6 महिना बच्चा दसैँ माछा मासु अन्डालाई खुवाउन सकिन्छ भन्ने बारेमा अहिले जानकारी भयो। दसैँ स्वास्थ्य आमा समूहका बैठकका बारेमा अहिले जानकारी भयो कि के फाइदा हुने अरे स्वास्थ्य आमा समूहका बैठकमा यो एभर भन्ने बारेमा अहिले हामीलाई जानकारी भयो। अहिलेसम्म तपाईँले सिकेको कुरा व्यवहारमै कति लागु अरे? हजुर हजुर एकदमै अब व्यवहारमा लागु भइरहेछ भनौँ, सबै कुरा व्यवहारमा लागु भइरहेछ। हुन्छ तमलाई धन्यवाद दिए मैले। यसरी तमलो गए आउन सक्छ 0964-2752। हामीले तमै लेखा खुला राखिरहेको छु। तमले आफूलाई के लाग्छ, कसो लाग्छ, आज आभार दिनुहुन्मे के गरिदिएल हुन्थ्यो भन्ने छ नाम हामी कसरी कस कुरो आइदिएल हुन्थ्यो, कसो सन्देश आइदिएल हुन्थ्यो, तम आफ्ना मनमा लागेको कुरो भन्न सक्छौ 0964-2752। हामीले तमै लेखा खुला राखिरहेको छु। पालो पालो अरू आफ्ना मनमै लागेका कुरा तम भन्न सक्छ। यो बसाइ हामी आइसकेका पाछा
कार्यक्रम लहर भन्ने छन् आमाको बुढी सुनलाई छ कि क्या सिक्या कि क्या व्यवहारमै उतरिया कार्यक्रम सुन्दरले बहुतै व्यवहारमै उतारिन्छ बहुतै चिज सिकिन्छ तपाईँले खा यस्तै कुरो आज तमले अहिले कि क्या छया अहिलेसम्म भनेर म बसाइमी तम्मरी कुरो ज्ञान राख्यौ 0996420752 हामीले तपाईँले खा खुला राखिरहेको छु पालो सालो अरबरी आफ्ना मनमै लागे कुरोले लेबर आउँछन् विषय हा फोन नम्बर एक फिट आज भन्नु 0996420752 हामीले तम्की लेखा खुला राखिरहेको छु हृदय बाटो सुबेर आए परे तमले आफ्नै मनमै लागेकी कुरकानी कसो लागन्छ कार्यक्रम के गरिदिएले हुन्थ्यो आभार दिनुहुने कसरी आइदिएले हुन्थ्यो भनेर तम भन्न चाहन्छौ भने भन्न सकन्छौ यो व्यवसाय तम्रो व्यवसाय हो कार्यक्रम आज हम प्रत्यक्ष कुरकानी अब्दुलारी तम मैसित भन्ने छ नाम रेडियो कार्यक्रमको बारेमा कुरकानी अब्दुलारी भन्ने छ नाम कार्यक्रम तमलाई कसो लागेको छ कार्यक्रममै तम्रा हजार दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणसित सम्बन्धित के क्या कुरा सुन्न चाहन्छौ भनेर हम तम्रो सुझाव सल्लाह लिनु कोही सँगै फोनलाई नमी आइरहेछ नमस्कार नमस्कार हजुर आइरहे छुट्टी भर गए गए 0996420752 हामीले तम्रो लेखा खुला राखिरहेछौ तम आउन सकन्छौ यो विषयमा आए पाछा तमले आफ्ना मनमै लागे कुरकानी भन्न सकन्छौ 0996420752 कोही सँगै आज आइरहेछन् आफ्ना तम ले भन्ने छैन आमा तमलाई कसो लागन्छ तमले अहिलेसम्म के क्या सुनिलाई छ अहिलेसम्म के क्या सिक्या तैपट्टि के क्या चिज आफ्ना व्यवहारमै लागु अरिया यसी यसी कुरो कहिनहरूलाई हम आज आया कोही सँगै नमस्कार नमस्कार हजुर हेलो हजुर नमस्ते कहाँ बुझे पुग्या मायाजी तम कार्यक्रम भन्ने सुनाया के क्या सुनिरहेको छ अहिलेसम्म तपाईँले कार्यक्रमबाट हजुर यही कार्यक्रममा बच्चाको स्याहार सुहार सम्बन्धी अनि किशोर किशोरीका बारेमा गर्भवती महिलाका बारेमा अनि आमा र बच्चाको स्वास्थ्य अवस्था अनि पोषणको बारेमा परिवार नियोजनको बारेमा धेरै कुराहरूको बारेमा सुनिसकेको छु तपाईँले सिक्या कुराबाट सुनेको कुराबाट आफ्ना व्यवहार मिले लागु हरिया कति हजुर लागू गर्न सकिन जति लागूलाई गर्छौँ घर परिवारमा भएका यहाँ गाउँमा भएका आन्टीहरूलाई सुन्या भनेर सल्लाहलाई दिनु आभार दिनु नि कसी कुरो आइदिएको हुन्थ्यो के कुरो दिएको हुन्थ्यो यही कार्यक्रममै हजुर सब ठिकै छन् भन्नु पर्यो आजलाई यहाँ पहाडी भेगहरूमा धेरै आमाहरू बच्चालाई छाडिराख्ने त्यति स्याहार नगर्ने हुन्छ त्यसैले यस्तै कार्यक्रम बढी भइदिएको छ हुन्छ धन्यवाद छ तपाईँलाई यसरी एकजनासित आजले हाम्रो कुरकानी दो 0996420752 हामीले तपाईँको लेखा खुला राखिरहेको छु कार्यक्रम भन्ने छ नामामी आइसक्या पाछा तपाईँलाई मनमै लागे कुरकानी तपाईँ राख्न सक्नुहुन्छौ 0996420752 हामीले तपाईँको लेखा खुला राखिरहेको छु रे कसो लागन्छ हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणसित सम्बन्धित के कुरा तम सुन्न चाहन्छौ तम्रा केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने 0996420752 फोनहरू पनि तपाईँ आउन सक्नुहुन्छौ अहिले 0996420752 हामीले तमकी लेखा खुला राखिरहेको छु तमैसित कुराकानी हामी जोड्न लार्यौँ तपाईँको लेखा तम आउँछन् विसर 0996420752 बाटो भइरहेको छ यही बेला कोही सँगै छन् नमस्कार हजुर नमस्ते कहाँबाट पुग्या म चाहिँ कैलालीबाट कैलालीबाट तम्रो शुभ नाम के भन्यो निकेश ठेकरे निकेश जी आराम छ हजुर एकदमै आरामै छु अनि हजुरको ठिकै छु तम कार्यक्रम भन्ने चाहिँ नाममा सुन्नुहुन्छौ हजुर एकदम सुन्ने गर्छु समयले भ्याएसम्म कबबाट सुने हो तमले हजुर कबबाट सुने हो कार्यक्रम भन्ने चाहिँ नाममा
तपाईँको अलि स्वर सुनिरहेको छैन, अलि जोडले भन्दिनुहोस्। मैले चाहिँ पहिला पनि सुन्थेँ र बिचमा बिजी भएर सुन्न पाइनँ, भर्खरै सुनेको। कस्तो लाग्छ तपाईँलाई कार्यक्रम भन्ने सुनामा? हजुर, कस्तो लाग्छ तपाईँलाई कार्यक्रम भन्ने सुनामा? हजुर, कार्यक्रम भन्ने सुनामा मलाई एकदमै राम्रो लाग्छ है। के के कुरा सुन्या तपाईँले अहिलेसम्म कार्यक्रममा? के के लाग्यो अरे, के सिक्या तपाईँले अहिलेसम्म? मैले महिलाहरूले पनि केही गर्न सक्छन्, महिलाहरूलाई पनि हामीले कमजोर सोच्नु हुँदैन र यो बच्चाहरूलाई हामीहरूले जन्मेदेखि छ महिना हुँदासम्म हुर्काउनको लागि के के खानाहरू खुवाउनुपर्छ र छ महिनापछि के के खानाहरू खुवाउनुपर्छ त्यो सम्पूर्ण कुराको जानकारी पाएँ र यो हजार दिनको आमा समूह बैठकमा हामीहरूले जानुपर्छ र त्यहीमा पनि हामीहरू सहभागी हुनुपर्छ र त्यहाँबाट पनि हामीहरूले विभिन्न कुराहरू सिक्न सक्छौँ र हामीहरूले घरमै पनि करेसाबारी लगाउन सक्छौँ भन्ने कुराहरू सिकेँ मैले। हुन्छ, तपाईँलाई धन्यवाद छ। यसरी आउन सक्नुहुन्छ तपाईँलगै 0964 20 752 हामीले खुला राखिराख्यौँ। आए बाछा तपाईँले आफ्नै मनमा लागेकी कुरोडी कार्यक्रम भन्ने छ नाममा कसो लाग्छ के लाग्छ तपाईँ व्यवसायमै राख्न सक्नुहुन्छौ रे कार्यक्रमका हाम छाडी बारतिर लैछु तपाईँको लेखा आज लगै तपाईँलाई कि कसैलाई भन्न मन लाग्यो भने 0964 20 752 हामीले तपाईँको लेखा खुला राखिरहेछु। छाडी बार एकजनासित कुराकानी जोड भयो तै पछा हामीले छुट्टी होला भनेर हाम एकैजनासित आज लगै कुराकानी अद्दौँ। तम यी बेला कार्यक्रम भन्ने छ नामा सुन्न लाछौ कार्यक्रममै सुझाव सल्लाह प्रतिक्रिया दिन सक्छौ कोही सँगै फोन लाइन मिछन। नमस्कार। नमस्ते, कहाँबाट पुग्यो हजुर? म सीताबाट डनेल दुर्गाबाटे। आराम छौ सीताजी? आराम छौ। सबै निकै छु भन्ने छ नामा सुनुहुन्छौ तम? हजुर, भन्ने छ नामा सुनुहुन्छौ? सुन्नु कबबठे सुनबेर आया हो? हजुर, कबबठे सुन्या तमले भन्ने छ नामा? भन्छे नामा कार्यक्रम सुन्न भयो त्यही 6-7 वर्ष भइए। कसो लाग्छ? निको लाग्छ, हजार दिनको आमाका स्वास्थ्य सुधार भइरहेछ, आमा समूहमै सुधार भइरहेछ, खोप पनि सुधार भइरहेछ, बहुत निको लाग्छ। यही बहुत सुधार लाग्छ, यसै कार्यक्रम चल्ला यो आमा यो भन्सिनामा सधैँ निरन्तर रहिरहोस् यो कामनालाई रहेबाट आभार दिन मैले निकै निकै कार्यक्रम इसाजन चेतनामूलक सन्देश हो इसो निकै मान्ने थिए। हुन्छ, तपाईँलाई धन्यवाद छ। श्रोता अहिलेसम्म कार्यक्रम भन्ने छन् आमा सुन्दैका छौ। कार्यक्रममै आज हामीले भन्ने छन् आमाका बारेमा तमैसित प्रत्यक्ष कुराकानी अरे आप भन्या तमहरू प्रत्यक्ष फोन लिने समयलाई सकिएको छ। आजका छलफल तमलाई कसो लाग्यो? हामीलाई तमहरू अमूल्य सल्लाह सुझाव आजलाई रेकर्ड गराउन चाहन्छौ भने तमहरू पैसा नपर्दा टोल फ्री आइभीआर नम्बर मी आफलाई जय बेला तमलाई पाइक पढाउँछ उसै बेला फोन अड्न सक्य हो। फोन अरूभरि आफ्ना कुरा रेकर्ड गराउन सकन्छौ तम। फोन अध्ययन नम्बर तरिकाका बारेमा यो नानो जानकारी सुन्नु हा। भन्ने छ नामा रेडियो कार्यक्रममा तम रुपे नलाग्दे टेलिफोन नम्बरमा फोन अरिबर आफ्ना सल्लाह सुझाव प्रतिक्रिया प्रश्न रे जिज्ञासा पठाउन सकन्छौ। फोन हर्नका लागि एनटीसी सीडीएमए रे स्काई फोन चलाउनेले 1660100500 मी रे एनसेल चलाउनेले 9801715456 मी फोन अरे आफ्ना कुरा रेकर्ड गराया। याद अरे फोन अर्दा दोहोरो कुराकानी हुनु नाइ, तसैले तमीले फोन गरिसकेपछि त्यामी दियाको निर्देशन अनुसार आफ्ना कुरा रेकर्ड गराया। कुरा सकिएपछि फोन राखिदिया। तम्रो फोन हामी सातै दिन 24 घण्टा लिनेछौ रे। फोन अर्दा तम्रो पैसा काट्दैन। फोन नम्बर आज एक फेरा एनटीसी सीडीएमए रे स्काई फोन चलाउने खिलाई 1660100500 रे एनसेल चलाउने खिलाई 9801715456।
इन्द्र मरणले तमले आफलाई पाइक पड्या जसै बेलालाई फोन अद्द सके हो हमलाई फोन अरबर आफ्ना कुरा भन्या हा आप भाया भन्नेछन् आमाको बारेमा गरियाको आजका छलफलबाटै विदा लिने बेला भइसकेको रहेछ आजका छलफलमै प्रत्यक्ष रूपमै सहभागी भएवरी आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया राख्या तम सबै सबैलाई बहुत बहुत धन्यवाद विदा माग्दा अगाडि आज हामीलाई फोन अरबरी आफ्ना कुरा राख्या श्रोता मध्ये एकजना श्रोतालाई छनौट अरबरी उपहारलाई दिनेछौ त्यो नाम छनौट अरुणजा सम्मक लेखा यो नानो सन्देश सुन्नौ हा रेडियो कार्यक्रम भन्ने चिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय संघका साझेदारीमी यूएसएआईडी का आर्थिक सहयोगमी संचालित सुआहारा परियोजना खिलाई डिजिटल ब्रोडकास्ट इनिशिएटिभ इक्वल एक्सेस संघका सहकारीमी निर्माण अरिया हो आज हामीसित कुरकान अद्दो हुने श्रोता मध्ये गोला प्रथाबाट छनौटमी पढिरहेछन् बैतडीका मानमती साउद मानमतीजी तमलाई बहुत बहुत बधाई छ हम एक हप्ता भितर उपहार स्वरूप तमरा मोबाइलमी 100 रुपियाँ रिचार्ज गरिदिनेछौ प्रतीक्षा अरिया हाँ यसैतै आज कार्यक्रममा सहभागी हुनुहुने हामीलाई सुन्नुहुने सबैलाई बहुत बहुत धन्यवाद जना जनाए आउने छन्चर 12 प्रभात सवा 8 बजेबाट रेडियो नेपाल बठेले भन्नेछन् आमाको केन्द्रीय संस्करण सुन्न जनछुटाया हाँ तम हाम्रो भेट भन्या अब हम अर्का हप्ता कार्यक्रम भन्नेछन् आमामी अर्को नयाँ भागमी हुने नै हो तैबेला सम्मक लेखा प्राविधिक संगी तर्कराज भट्ट म ममता भट्ट र हम सबैलाई बिदा दिए नमस्कार